आमा ए तरुल सेलरोटी खान है वाट इज दिस के गो वाट इज दिस हो न सेलरोटी नि सेल हो न यो सेल खाएपछि म आज हुन्न फेल के ग्यास्ट्रिक छ छ काई नटेको आमा खाजा नखाइ गर्न कहाँ जानु र हेभी बर्थडे टुडे डान्सिङ के हो रे डान्सिङ भनेको हो नि खाजा नखाइ गर्न सबैजना नाच्नु पर्छ भन्छ आमा इङ्ग्लिस पनि दामी यार हो न आमालाई त इङ्ग्लिस बोल्नु आउँदा पो रहेछ त यस आई एम इङ्ग्लिस टकिङ ढिँडो मैले एक ताल बोकी ए इङ्ग्लिस ढिँडोको लागि पो अपुरो आधा छु तिमी कृष्ण म तिम्रै राधा हो सत्य राम राम ढाटे मारी जान पानी खाने अम्खुरा माया लाउने मन सरा तिमी मेरो जिन्दगी तिमी संसारा दिनभरि यो खलेले मेरो भुँडी हुँदैन झोले के हुन्छ हौ झोले यहाँ दबाईहरू खानुपर्छ नि अब सुइचे भरे भात खानुपर्छ नि फेरि सुँगुरको मासु खाने आमा ए त्यो पिक खान्न भरु कन्ने च्याउ र यो मकैको ढेँडै मलाई ठिक आमा आउनु ढिँडो खानु छिटाउनु छिटाउनु होइन कति सानो देख्छौ आमा त होइन ढिँडो खानु अनि त्यत्रो ढिँडो खाइसक्छ यत्रो पो देख्छ त आज त खाइसक्छु दिनु न आमा कता गयो होइन होइन कहाँ जा जान्छौ होइन नि भरे खाने चामलै छैन म त यहाँ ढिकी पो कुट्दैछु त चामल बनाउँदै तेरी यो आमाले त वाक्कै लाउँछ केटी केटीको एक्सर्साइज गर्ने हो के को धान कुट्ने ढिकी झर्नु न चिया खानु म त काम पाउँदैन झर्नु तेरी आमा आज त खसीको मासु छैन जाँतेसँग खानु है ढिँडो लो यो ढिँडो र जाँते खाँदा त म त माते त गएँ कसरी माछ हौ जाँते खाँदा चाहिँ काम न मान्दैन ए आमा मकैको ढिँडो र च्याउ खानु त अनि टिकटकलाई चढाइसकेको उयो मकैको त फलार जस्तो हो नि चढाएको चढाए खानु अब भइसक्यो जन्म जन्म जुला सँगै जन्म जन्म जुला सँगै भाकेर बर्फे पलु चाहिँ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो